रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुहुन्छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्छ। त्यो खालको चुम्बकत्व ऋषि धमलाको छ। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यस कारण ऋषि धमलालाई स्मार्ट पत्रकार पुरस्कार दिनु उचित। विकास कसको नेतृत्वमा, अब देशमा निकास कसको नेतृत्वमा, त्यो आज केपी शर्मा ओली र महन्त ठाकुरले गर्नुपर्छ। प्रधानमन्त्रीलाई आज परम अतिथिको रूपमा आइदिनु भएकोमा मुरी हृदयदेखि नै सम्मान गर्दै यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय महन्त ठाकुरज्यू, माननीय मन्त्रीज्यूहरू, माननीयज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आज पुरस्कृत र सम्मानित हुनुहुने साथीहरू र अरू तमाम सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी भाइ बहिनीहरू, आज रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव अथवा विगत 23 वर्षमा रिपोर्टर्स क्लबले गरेका महत्त्वपूर्ण कामहरू, देशको सेवाका निम्ति, जनताको सचेतनताका निम्ति गरेका कामहरू र आफैले आफ्नो प्रगति गरेका, उपलब्धि गरेका क्षणहरू र सिँढीहरू सम्झिने दिन पनि हो। र यी 23 वर्षका अनुभवहरूलाई लिएर आगामी दिनमा रिपोर्टर्स क्लब अगाडि कसरी बढ्ने भन्ने योजना बनाउने दिन पनि हो। यस घडीमा म रिपोर्टर्स क्लबलाई सफलताका 23 वर्षहरू पार गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ बढी सफलताका हुन सकुन्, अझ बढी जनताको स्नेह, सम्मान, विश्वास रिपोर्टर्स क्लबले आर्जन गर्न सकोस्। म हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ रिपोर्टर्स क्लबलाई। आज पुरस्कृत हुने साथीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरुको कामको, तपाईहरुको योगदानको मूल्याङ्कन भएको छ र त्यसप्रति सम्मान गरिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र पुरस्कृत साथीहरूलाई आगामी दिनका लागि अझ ठुला सफलताको निम्ति अझ बढी पुरस्कृत हुँदै सम्मानित हुँदै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। मैले देखेसम्म, बुझेसम्म, अनुभव गरेसम्म रिपोर्टर्स क्लबले मिसन पत्रकारिता भन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिसन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्यो। केही मिसन पत्रिकाहरू हुन्छ जो, केही मिसन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिसन के गर्न खोज्या हो त्यो गरेर छोड्यो।
सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो बिगबिगी भएका बेला त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यसकारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन, म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो नि। र म त पत्रकारिता नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ। रिपोर्टर्स क्लबकै कुरा गरौँ। ऋषि धमलाका मेहनत, परिश्रम एउटा ग्रासरुटबाट उठेर एउटा मिडिया हाउसकै मालिकको रूपमा, सञ्चालकको रूपमा, प्रोप्राइटरको रूपमा, व्यक्तिगत तवरमा पनि आइसकेको कलिलै उमेरमा भन्नुपर्छ एउटा कपाल फुलेको छैन। यति चमत्कार देखाइसक्नु छ। रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुहुन्छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। सबैलाई थाहा छ त्यहाँ पुगेपछि फर्काइदिन्छ, फर्काइकन दिने हो। चर्को हमलाको सामना गर्नुपर्छ भनेर घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ बनाएपछि। अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर लान्छ। यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर, यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्दैन। त्यो खालको चुम्बकत्व ऋषि धमलाको छ। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला। त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर लडेर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि ओझेलमा परेका, कुनामा परेका, स्याडोमा परेका त्यस्ताहरूलाई पनि फ्रन्टमा ल्याउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि त्यसमा बहुतै कुशलतापूर्वक रिपोर्टर्स क्लबले काम गर्थ्यो, गरिआएको छ। र त्यसमा सबभन्दा बढी स्मार्टनेस ऋषि धमला। त्यसकारण ऋषि धमलालाई स्मार्ट पत्रकार पुरस्कार दिनु उचित हुन्छ। स्मार्ट पत्रकारिता पुरस्कार मेरो सिफारिस है, तपाईँहरूले जान्ने कुरा। कहिले यो रिपोर्टर्स क्लब आगामी दिनमा अझ फलोस् होस्, यसले उन्नति प्रगति गर्दै जाओस्, धेरैको मन जित्दै जाओस्, धेरैको स्नेह जित्दै जाओस्, धेरैको सहयोग प्राप्त गर्दै जाओस्, धेरै ठुलो सेवा देश र जनताका निम्ति गर्दै जाओस्। धन्यवाद। रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदाखेरि हामी 15-20 जना रिपोर्टर साथीहरू बसेर कोठाभित्र छलफल गरिरहेका थियौँ रिपोर्टर्स क्लब नेपाललाई कस्तो बनाउने, रिपोर्टर्स क्लब नेपालको यात्रा कहाँसम्म पुर्याउने र रिपोर्टर्स क्लब नेपाल सबैको साझा संस्था कसरी बनाउने भन्ने बारेमा हामीले त्यतिखेर जुन किसिमको एउटा टिम बनाएका थियौँ, छलफल गरेर रिपोर्टर्स क्लब नेपालको स्थापना गरेका थियौँ। आज 23 वर्ष पुग्दाखेरि म ऋषि धमला पनि सम्माननीय प्रधानमन्त्रीज्यू लक्का जवान भइसकेको छु र तपाईँ जस्तो एउटा परिपक्व राजनेता यो देशले पाएको छ। तपाईँको नेतृत्वमा यो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। आज पनि म त्यो कुरा भन्न
प्रजातन्त्रको लागि जेल बस्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै अवरोध र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ। दोस्रो पटक हामीलाई विश्वास छ, रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ, यो देशको जनताले, यो देशको तमाम हरेक तबकाले तपाईँलाई मन पराउँछन्। त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ। आज रिपोर्टर्स क्लब नेपाल 23औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाएका छौँ। किन म यहाँहरू सबैलाई सञ्चार गर्ने आग्रह गर्न चाहन्छु, यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ, सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर, तपाईँहरू सबैले ताली बजाएर होला पनि अभिनन्दन गर्नुहोस्। आज संयोग मिलेको छ सामान्य प्रधानमन्त्री। मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ, कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो। मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर भने मैले भने खुला पनि सामान्य प्रधानमन्त्री। मैले प्रचण्डसँग पनि कुराकानी गरेँ, उहाँले पनि मलाई फोन गर्नुभएको थियो तपाईँको कार्यक्रमको प्रमुख अतिथिको मैले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर भने। उहाँले भन्नुभयो ठिक छ प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भनेर भन्नु। मलाई धेरै शीर्ष नेताले फोन गर्नुभएको थियो, म नाम भन्दिनँ, तर आज हामी गौरवान्वित छौँ, हामी आज खुसी छौँ, आज हामी हर्षित छौँ। आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास र समृद्धिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो, तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुनेछ। मलाई विश्वास छ सामान्य प्रधानमन्त्री, किनभने तपाईँ एउटा भिजन भएको नेता हो। मैले बारम्बार भनेको छु, मैले बहस गर्दाखेरि सबैभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ। सामान्य प्रधानमन्त्री यहाँ मन्त्रीज्यू हुनुहुन्छ, पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ, वसन्त नेमाङ भौतिक प्रधानमन्त्री हुनुहुन्छ, प्रेमाले वन तथा वातावरण मन्त्री हुनुहुन्छ। यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ, धेरै नेताहरू आएर गइसक्नु भएको छ। मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा कन्डिकार हुनुहुन्छ र धेरै तर तबकाका मान्छेहरू यहाँ हुनुहुन्छ। सामाजिक सेवाका विभिन्न तर तबकामा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता र रिपोर्टर्स क्लब नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई हो। उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा, ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्ता त म पनि, रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। म गौरवको साथ सामान्य प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाँकी आज म छाती फुलाएर भन्न सक्छु मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नुभएको छ। नेपाली पत्रकारिता मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको सामान्य प्रधानमन्त्री। म यति वृत्तान्त यहाँ सबै कुरा बताउन चाहन्न। 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्न पर्यो सामान्य प्रधानमन्त्री। म एउटा गाउँको ठिटो ज्याम्रुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, जेलको काल कोठरीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस क्लबमा म थिएँ। अहिले नेपाल पुलिस क्लबको रूपमा परिचित छ। म यही पुलिस क्लबमा मलाई थुनिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कनु भनेर सामान्य प्रधानमन्त्री। मेरो पत्रकारिताको इतिहासमा कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। आज रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव यहाँ मनाइरहँदाखेरि मैले मुलुकको एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ। मलाई कुनै पनि डर छैन। ऋषि धमला जमिनबाट उठेर आएको व्यक्ति हो सामान्य प्रधानमन्त्री। जसरी तपाईँ नेपाली जनताले मन बढाएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आइपुगेको व्यक्ति हो। मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन सामान्य प्रधानमन्त्री। मेरा यात्राहरू
मेरा ती सङ्घर्षहरू सम्म आज आइपुग्दाखेरि मैले 4-5वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ। सम्माननीय प्रधानमन्त्री, आज प्राइम टाइम टेलिभिजन, दिव्यदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, रेडियो यानारायण लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल.com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्री, म एउटा साधारण किसानको छोरो हुँ। आज यो देशको नेपालको विकास समितिमा नेपाली पत्रकारिताले अब फड्को मार्नुपर्छ, व्यवसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ। त्यसैले आज सम्माननीय प्रधानमन्त्रीज्यू र महन्त ठाकुरलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड, हिमाल, तराई र मधेस मिलेर बनेको छ। केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देश बनाउनु छ। एकपल्ट मेरो आग्रह छ, देशको विकास गरौँ, मिलेर गरौँ, देशलाई बनाऊ। मेरो आग्रह छ। प्रचण्डजी, माधवका नेपाल, अब धेरै शेरबहादुर देउवा, मैले सबैलाई भनेको छु, देशमा फेरि पनि सहमति, सहकार्य, एकता आजको अनिवार्य आवश्यकता हो। तर देशमा किन सहमति हुन सकेन? प्रधानमन्त्री, तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ, धेरै तपाईँले अन्तर्वार्ता भन्नुभएको छ, बाधा अडचन आउँदा आउँदै पनि मैले देशको मुहार फेरेको छु। विकास समितिको लागि मैले जग बसालेको छु। यो जगले आउने पुस्ताले तपाईँलाई सम्झिरहनेछन्। केपी शर्मा ओलीले सुरु गरेको विकास समिति सगरमाथाको शिखरमा पुगोस्, देशमा आमूल परिवर्तन हो र सबै जनता खुसी र एकदम आत्मसन्तुष्टिको साथ बाँच्नु। सम्माननीय प्रधानमन्त्री, रिपोर्टर्स क्लब नेपालले आफ्नो 23औं वर्षको यात्रा पार गरिरहँदाखेरि धेरै पुरस्कारहरू स्थापना गरे। सम्माननीय प्रधानमन्त्री, आज म दाबीका साथ भन्छु, नेपालमा पहिलो पत्रकारिताको क्षेत्रमा पुरस्कार स्थापना गर्ने रिपोर्टर्स क्लब नेपाल हो। तारानी प्रसाद कोइरालाबाट सुरु भएको पत्रकारिता पुरस्कार आज मदन भण्डारी पत्रकारिता पुरस्कारसम्म आइपुग्दा रिपोर्टर्स क्लब नेपालले सबै क्षेत्रलाई समेटेको छ। सम्माननीय प्रधानमन्त्री, सबै क्षेत्रलाई, सबै तह तब्कालाई हामीले समेटेर नेपालको पत्रकारिताको क्षेत्रमा लाग्ने युवा, उत्साहित र परिपक्व पत्रकारहरूलाई अभिनन्दन गर्छौँ, पुरस्कृत गर्छौँ। आज मदन भण्डारी पत्रकारिताबाट को पुरस्कृत हुँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? हामीले रेडियो सञ्चार क्षेत्रको कुरा गर्दाखेरि अथवा मदन भण्डारीसँग निकट रहेर काम गरिरहँदाखेरि त्यतिखेर गोपाल गोरेगाई भनेको सबैले चिनेको नाम आज हामी पुरस्कृत गर्दैछौँ। मदन भण्डारी पत्रकारिता पुरस्कारबाट 1 लाख रुपियाँ दिएर आज हामीले, किन भन्दाखेरि नेपाली पत्रकारिताको क्षेत्रमा धेरै मान्छेहरू छन्, योग्य स्वच्छ मान्छे छन्। मैले आफ्नो बुवा आमाको नाममा पुरस्कार स्थापना गरेँ। सम्माननीय प्रधानमन्त्री, म 7 वर्षको उमेरमा आमा गुमाएको, 25 वर्षको उमेरमा बुवा गुमाएको मान्छे हुँ। मेरो आमा बुवा छैन। त्यसैले मैले आमा बुवाको नाममा कुलप्रसाद चेतमारी धमला पत्रकारिता पुरस्कार स्थापना गरेर आज हामी वितरण गर्दैछौँ। राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई दिँदैछौँ हामी। किन भन्दाखेरि मैले राम्रो काम गर्नु, धेरै योग्य मान्छेहरू छन् पत्रकारिता क्षेत्रमा। आज हामीले धेरै राम्रा योग्य पत्रकारहरूलाई पुरस्कृत गरेका छौँ। तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार नम्रा लम्सालदेखि सादिक सुवेदीले पाउनुभएका छन्। धेरै साथीहरू यहाँ हुनुहुन्छ। बाबुजी फोटो पत्रकारिता पुरस्कार मुकुन्द कालीकोटेले पाउनु भएको छ। धेरै पत्रकारिता पुरस्कार अहिले हामी वितरण गर्दैछौँ। उमासिंह पत्रकारिता पुरस्कार बिनु सुवेदीले पाउनु भएको छ। हामी सबै क्षेत्रलाई समेट्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री, हामी सबै क्षेत्रको प्रतिनिधित्व होस् भन्ने चाहन्छौँ। त्यसैले आज म लामो भाषण गर्दिनँ। सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ। आज यहाँले यो देशको मार्ग निर्देशक, यो देशको एजेन्डा, यो देशको आगामी यात्रा र महन्त ठाकुरले बोल्नु बाँकी छ। मैले महन्त ठाकुरलाई तपाईँसँगै र तपाईँको विचार र उहाँको विचारमा आज जनताले हेरिरहँदाखेरि, यो सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहँदाखेरि आज साँच्चीकै केपी शर्मा ओली र महन्त ठाकुर एउटै मञ्च बसेर आज के उद्घोष गर्दै हुन्छ भनेर करोडौँ जनताले हेरिरहेका छन्। सम्माननीय प्रधानमन्त्री, त्यसैले आजको कार्यक्रममा मैले महन्त ठाकुरलाई तपाईँ आइसकेपछि बोल्नुपर्छ भनेर मैले आग्रह गरेँ। उहाँले हुन्छ ऋषिजी भनेर भन्नुभएको छ। आज महन्त ठाकुरले विशेष घोषणा गर्दै हुनुहुन्छ। त्यसैले म रिपोर्टर्स नेपालको बारेमा, अहिलेको राजनीतिक घटनाक्रमको बारेमा धेरै बताउन चाहन्छु। त्यसैले आज हामी एउटा कठिन घडीमा छौँ। सबै शक्तिको बिचमा एकता, सहमति र सहकार्य हुनैपर्छ भन्ने पक्षमा छौँ। त्यसैले देशमा अब विकास कसको नेतृत्वमा, अब देशमा निकास कसको नेतृत्वमा,
त्यो आज केपी शर्मा ओली र महन्त ठाकुरले गर्नुपर्छ भाइजान। यहाँ दुवैले मलाई विश्वास छ पछिल्लो समय नेपाली राजनीतिमा जुन किसिमको एउटा सहयात्रा सहकार्यको सुरुवात भएको छ यो सफल रहोस् र म जाँदा जाँदै सम्माननीय प्रधानमन्त्री मैले धेरै बोल्छु, म रेडियोमा पनि टेलिभिजनमा पनि रिपोर्टर्स क्लबमा पनि धेरै लेख्छु, पत्र पत्रिकामा पनि। आज मैले बोल्ने होइन, आज बोल्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हो। यहाँ हजारौँ मान्छे तपाईँलाई हेरिरहेका छन्, यहाँ 3 घन्टादेखि तपाईँलाई कुरिरहेका छन् 12 बजेदेखि अहिलेसम्म, किनभने केपी शर्मा ओलीले आज के गर्नुहुन्छ। यसैले म लामो भाषण गरेर समय दिन किनभने पछिल्लो समय तपाईँले अक्सर ओरिजिनल लिडरको रूपमा आउनु भएको छ पार्टीको अथवा एमाले भित्रको कुरा पनि तपाईँले आज विशेष खुलासा गर्दै हुनुहुन्छ। तपाईँले 4-5 दिन बोल्नु भएको छैन, त्यसैले केपी शर्मा ओलीले नबोल्दाखेरि जनताले भन्छन्, जनता जान्न चाहन्छन् केपी शर्मा ओली। सम्माननीय प्रधानमन्त्री आज रिपोर्टर्स क्लब नेपालको 13औं वार्षिक उत्सव मनाइरहँदाखेरि रिपोर्टर्स क्लब नेपालले के गर्यो तपाईँलाई थाहा छ। तपाईँले 2 वर्ष अघि जुन कुरा भन्नुभएको थियो मेरो बारेमा 16-17 मिनट बोल्नु भएको थियो, अहिले पनि म रस्याङ्ग सम्झिन्छु। किन भन्दाखेरि प्रधानमन्त्रीमा कति इन्फर्मेसन ऋषि धमलाको बारेमा क्या म त छक्कै पऱ्यो। त्यस्तो एउटा व्यक्तित्व हरेक कुरामा एकदम पुख्त जानकार प्रधानमन्त्री हामीले पाएका छौँ, सबै कुरामा पुख्त, सबै कुरा। त्यसैले रिपोर्टर्स क्लब नेपाल आज 23औं वर्षमा आइपुग्दाखेरि महन्त ठाकुरज्यू तपाईँ आइदिनु भयो, म धेरै आभारी छु तपाईँलाई। एकपटक अब यहाँबाट त नभनौँ, मैले भनेको थिएँ केपी शर्मा ओलीज्यूलाई पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर प्रधानमन्त्री बन्नुभयो 2 पटक। म आज घोषणा गर्छु मलाई कसले के भन्नुहोस् मतलब छैन, एकपटक यो देशको प्रधानमन्त्री महन्त ठाकुर बन्नै पर्छ मेरो आज। अब त्यो केपी शर्मा ओली र महन्त ठाकुर उपेन्द्र यादवले आउनुहोस्, उपेन्द्रजी आउनुहोस्। त्यसैले आजको कार्यक्रममा लामो नबोलिकन अब पुरस्कार वितरण छ, यहाँ धेरै नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ। त्यसैले आजको रिपोर्टर्स क्लबको कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दै जाँदा जाँदै आगामी दिनको यो यात्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढ्नको लागि सबैको बिचमा सहकार्य, सहमति, एकता अनिवार्य आवश्यकता छ। हामी मिलौँ, देशमा सबैको बिचमा सहकार्य होस्। नेपाली सञ्चार क्षेत्र जहिले पनि सकारात्मक, पोजिटिभ र हामीले सही सूचना सम्प्रेषण गर्नुपर्छ। देश बनाउनु छ, मलाई केही चाहिएको छैन प्रधानमन्त्री, यो देश हामी सबैले बनाउनुपर्छ। हामी सबैको बिचमा एउटा सहकार्य हुनुपर्छ। नेपाली सञ्चार जगतले धेरै पटक चुनौतीहरू पार गर्दै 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 आज यो क्षेत्र आज सबैको प्रिय बन्नुपर्छ। नेपाली सञ्चार क्षेत्र आज नेपाली जनताको मनमा बस्न सफल भएको छ। नेपाली जनताको चाहना अनुसार नेपाली सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली सञ्चार जगत आज जनताप्रति उत्तरदायित्व छ, देशप्रति उत्तरदायी छ। यसले खेलेको भूमिका आज सबै नेपालीको लागि सदा प्रिय रहनेछ। हामी सधैँ यो देशको विकास र समृद्धिको पक्षमा रहनेछौँ। देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ। आगामी दिनमा पनि हामी त्यही यात्रामा अविरल रूपमा अगाडि बढ्नेछौँ भन्दै सम्माननीय प्रधानमन्त्रीलाई आज प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा मुरी हृदयदेखि नै सम्मान गर्दै म आभारी व्यक्त गर्दै यहाँबाट बिदा हुन्छ। हस्त नमस्कार। आज रिपोर्टर्स क्लबले आफ्नो वार्षिकोत्सव समारोह मनाइरहँदा 23औं वार्षिकोत्सव भएछ र अब सुरुमा त यो यस्तै हो भनेर मेरो त अब भाइ जस्तो मान्छे मैले पनि धेरै पत्याएको थिइनँ, तर एकहोरो लागै पुरै समर्पित भएको भए, इमान्दार प्रयत्न गर्दै आजसम्म आइपुग्दा रिपोर्टर्स क्लबले र ऋषि धमलाले एउटा विशिष्ट स्थान नेपालको लोकतान्त्रिक इतिहासमा, प्रजातान्त्रिक आन्दोलनमा कायम गर्नुभएको छ। यसको लागि म बधाई दिन चाहन्छु रिपोर्टर्स क्लबलाई। र
ऋषिलाई म कहिलेकाहीँ गाली पनि गर्छु। मेरो भाइ जस्तो मान्छे तिमीले के गरे यस्तो किसिमले अलि राम्रोसँग गर न भन्छु पनि। तर पनि उहाँले मेहनतको बलमा एउटा ठुलो उपलब्धि हासिल गरिसक्नु भएको छ। नेपालमा हामी संसारमै भन्छौँ मिडियालाई, प्रेस जगतलाई राज्यको चौथो अङ्ग भनेर। आज नेपालका चारै अङ्गहरू के गरिरहेका छन् यसको पनि समीक्षा गर्ने दिन आएको छ। नेपालको कार्यकारिणी, नेपालको विधायिका, नेपालको न्यायपालिका र नेपालको प्रेस जगत आज वास्तवमा कार्यकारिणीमा सत्ताको उन्माद चढेको छ। सत्ताको उन्माद पर्भर्टेड अझ विकृत हुँदै जाँदा यो बन्दुकको उन्मादमा पुग्दो रहेछ। त्यो अहिले भर्खरै हाम्रो छिमेकको बर्मामा देखिरहेको छ। कत्रो बर्बर हत्या भइरहेको छ त्यहाँ। अहिले पनि हाम्रो सरकार बोल्न सक्दैन। यो दुनियाँमा यत्रो मानवतामाथि हमला हुँदा पनि बोल्न नसक्नेहरूको एउटा भिषस सर्कल तयार भएछ। केही त्यस्ता शासकहरूको एउटा गठबन्धन भएछ दुनियाँमा, जसले गर्दा मानवताको यत्रो ठुलो चाहिँ फजिती हुँदा पनि यो तै चुप मै चुप यस्तो भइरहेको बेलामा रिपोर्टर्स क्लबले नेपालभित्र पनि पटक पटक अनेक अत्याचार, दमन, थिचोमिचो सत्ताको हुँदाखेरिमा यसले जनताको आवाजलाई मुखरित गर्दै आएको छ। जनताको आवाजलाई मुखरित गरेकोमा पनि म रिपोर्टर्स क्लबलाई बधाई दिन्छु। पत्रकार मित्रहरू, तपाईहरू फ्री थिंकर मतलब स्वतन्त्र चिन्तक हुनुहुन्छ। आफ्नो बोली कलमद्वारा जनतालाई सचेत गराउने, सूचित गराउने काम गरिरहनु भएको छ। तर यो काम धेरै कठिन छ। जसलाई राम्रो लाग्छ, मिठो लाग्छ उसले धन्यवाद दिने, तर कुनै समाचार जसलाई खोज्छ त्यो आक्रमण पनि गर्छ। र यस्तो कठिनाइ उठाएर पनि तपाईहरूले जनताको सेवा गरिरहनु भएको छ। त्यसको लागि चाहिँ धन्यवाद छ। अब हाम्रो मित्रहरूले धेरै कुरा गर्नुभएको छ। म छोटकरीमा मात्रै यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरू सबैलाई सबैप्रति आभार व्यक्त गर्छु र धमलाजीप्रति पनि जुन सद्भावपूर्ण र असल शब्दहरू मेरो बारेमा राख्नु भएको छ त्यसको लागि म आभारी छु, कृतज्ञता ज्ञापन गर्दछु। मित्रहरू, अध्यक्षजी, हामी साथै स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, समानताको लागि सङ्घर्ष गर्दै आएको हो। तर के मधेसमा पनि डेमोक्रेसी छ? मधेसीहरूलाई, थारूहरूलाई पनि डेमोक्रेसीको अनुभूति छ त? यदि छ भने तिनीहरू किन जेलमा छन् त? तिनीहरूले सरकारको माग गरेको होइन, हामीले सरकारको माग गरेको होइन, अधिकारको माग गरेको। किनकि जब वर्तमान संविधानको ड्राफ्ट सार्वजनिक गरिएको थियो, त्यो जुन आन्दोलनको एजेन्डा थियो त्यस अनुसार त्यो ड्राफ्ट आएको थिएन। त्यसै कारण हाम्रो चित्त बुझेको थिएन र हामी विरोधमा गएका थियौँ। यो कुरा सही हो र संविधान
किन एउटा बेसिक प्रिन्सिपल हुन्छ सबै संविधानको, उसको बेसिक प्रिन्सिपल के थियो? बेसिक प्रिन्सिपल थियो सबभन्दा पहिला त अन्तिम संविधान, किनकि अन्तिम संविधान आन्दोलनकारी शक्तिहरूले मिलेर बनाएका थिए र त्यसमा सबैको सहमतिले, राजनीतिक सहमतिले संविधान सभाले संविधान बनाउने, तर त्यो भएन। खुद संविधान सभामा राजनीतिक शक्ति, राज्य शक्तिको बाँडफाँड सम्बन्धी जुन समिति थियो उसको प्रतिवेदनको पनि उल्लङ्घन भयो। उसले 14 राज्यको चाहिँ प्रतिवेदन दिएको थियो र त्यसमा उनले आइडेन्टिटीको आधारमा जुन भेदभाव ऐतिहासिक रूपमा नै जुन विभेद भइरहेको छ त्यो विभेदलाई मेटाउनको लागि सङ्घ बनाउने संकल्प थियो, आन्दोलनको दौरान एजेन्डा थियो र कसरी त निरङ्कुशतालाई समाप्त पार्ने र त्यसपछि आइडेन्टिटीको आधारमा प्रदेशहरूको निर्माण, पहिचानको आधारमा प्रदेशहरूको निर्माण गर्ने भनेर संकल्प त्यसबेला र त्यो आन्दोलन रिस्ट्रक्चरिङ अफ स्टेट भनेर ल्याएको थियो आन्दोलनको हाम्रो एजेन्डा थियो। त्यस्तै विशेषज्ञहरूको रायशाला सम्बन्धी पनि विशेषज्ञहरूले एउटा प्रतिवेदन दिएका थिए जसमा 10 राज्यको सल्लाह सुझाव दिएको थियो, तर त्यसको पनि उल्लङ्घन भयो। कुनै समितिले बनाएको, आयोगले जुन सुझाव दिएको र खुद अन्तिम संविधानमा संशोधन गरेर राखिएको थियो कि मधेस एक स्वायत्त प्रदेश बन्नेछ र अन्य जातिको पनि स्वायत्त प्रदेश हुनेछ र ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछ। रिपोर्टर क्लबको यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा भएको उपलब्धि, पुर्याएको योगदानको बारेमा पनि मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो र नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालका सञ्चार माध्यमहरूले खेलेको भूमिका अत्यन्त एउटा सराहनीय छ र अब नेपालमा हामीले प्रजातन्त्रको लागि लड्न लागेको 70 वर्ष भएको छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्, त्यसपछि त्यो बीचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई, प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ? के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने भन्थ्यो अरे एउटा। त्यसै चाहिँ अहिलेको जो स्थिति देशमा देखिएको छ वास्तवमा यो चाहिँ यो अहिलेको स्थिति त चाहिँ राम्रो होइन। त्यसै गरी रमाइलो छका प्रबन्ध निर्देशक निकै लोकप्रिय भोजन हो, रमाइलो छ। यसका प्रबन्ध निर्देशक निकै एनर्जेटिक हुन्छ, शैली यो सम्मान लिँदै हुनुहुन्छ, यो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी canada-nepal.com का सम्पादक रौनक निरोगाज्यू, यहाँलाई पनि यो सम्मानको लागि, यो पुरस्कारको लागि अगाडिपट्टि आमन्त्रण गर्दछौँ। त्यस्तै प्राइम टाइम्स टेलिभिजनका वर्षा संवाददाता श्रीकान्त गुप्ताज्यू, यहाँलाई पनि यो पुरस्कारको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। यस्तै पुरस्कार र सम्मानको क्रममा
रिपोर्टर्स क्लबको उद्देश्यलाई अगाडि बढाउन प्रदेशमा रहेर उत्कृष्ट भूमिका निर्वाह गर्ने क्लबका लुम्बिनी प्रदेश संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने रामकुमार छेत्रीज्यूलाई सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछौँ, जसले प्रदेश नम्बर 5 मा रहेर यो क्षेत्रलाई अगाडि बढाउनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। रिपोर्टर्स क्लबको साथमा रहेर यहाँलाई धेरै धेरै बधाई छ रामकुमार छेत्रीज्यू। त्यसैगरी नेपाली समाजको विभिन्न क्षेत्रमा विशिष्ट योगदान गर्नुहुने महानुभावहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम अन्तर्गत नेपाली मिडिया जगतमा उहाँको नाम अत्यन्तै अतुलनीय छ। श्री माधव प्रसाद शर्माज्यू वरिष्ठ पत्रकार, यहाँलाई यो सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। नेपाली मिडिया जगतमा तपाईँ सम्मानित वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। पत्रकारिता मार्फत तपाईँले लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। मिडिया क्षेत्रमा सदैव समर्पित रही तपाईँले पुर्याउनु भएको योगदान निकै नै प्रशंसनीय छ। नेपालको मिडिया जगतमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदरस्वरूप रिपोर्टर्स क्लब नेपाल तपाईँ वरिष्ठ पत्रकार श्री माधव शर्माज्यूलाई विशेष सम्मानद्वारा अभिनन्दन गर्दछ। अत्यन्तै अग्रज पत्रकार। यसैगरी अर्को सम्मानित व्यक्तित्व रहनु भएको छ कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरका प्रमुख आवाजको दुनियाँको साथी दिनेश ढिसी, यहाँलाई सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। नेपालको मिडिया जगतमा तपाईँ सम्मानित वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, दुई मात्रै छैन। बहुमुखी प्रतिभाको धनी तपाईँ दिनेश ढिसीलाई यो रिपोर्टर्स क्लबको 23औं वार्षिक साधन सभामा सम्मानित गर्नुभएको छ। त्यसैगरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ आइएमएस ग्रुपलाई विशिष्ट सम्मान स्वरूप आइएमएस ग्रुपका अध्यक्ष, जसले मिडिया सिङ्गो जगतलाई निकै ठुलो सपोर्ट गर्नुभएको छ। तपाईँहरूको साथ, तपाईँहरूको समर्थन साँच्चै नै मिडियाको लागि एउटा मेरुदण्ड साबित भएको छ। म श्री दीपक मल्होत्राज्यूलाई सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर उहाँलाई सम्मान व्यक्त गर्नुहोस्। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, तपाईँको व्यापार व्यवसायको प्रगतिको कामना गर्दछौँ। र उहाँको सम्मान पत्रमा लेखिएको छ, नेपालको व्यवसाय क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्न चाहन्छौँ। देशको आर्थिक विकासमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। कार्यकुशलता र कार्यक्षमताका धनी तपाईँ श्री दीपक मल्होत्राज्यूको उच्च मूल्याङ्कन गर्दै रिपोर्टर्स क्लब नेपाल विशेष सम्मान व्यक्त गर्दछ। फिटनेसको क्षेत्रमा विगत लामो समयदेखि रहेर नेपालको जनस्वास्थ्यको क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदान साँच्चै नै अतुलनीय छ। श्री प्रकाश केसीज्यू। त्यसैगरी अब यस पछाडिको कार्यक्रम यस रिपोर्टर्स क्लब नेपालले आफ्नो वार्षिक उत्सवको अवसरमा देशको सबै आफ्नो वार्षिक उत्सवको अवसरमा विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको स्मारिका विमोचन कार्यक्रम भइरहेको छ।